जुन कुरो यहाँ खास गरी हाम्रो पहिचान र अस्तित्वसँग जोडिएका कुराहरूलाई आधार बनाएर विद्वान व्यक्तित्व गेमल हुने अधिकारीको नेतृत्वमा जुन यो अभियान लामो समयदेखि सञ्चालनमा आएको छ, म उहाँको यो अभियानसँग उहाँहरूसँग प्रत्यक्षत लामो समयदेखि परिचित छु र यो अभियानमा टिप्पणी गर्ने कुनै पनि मैले ठाउँ देखिनँ, छैन पनि खास पार्दाखेरि यो अभियान उचाइ अहिलेको विकृत राजनीतिसँग तुलना गर्न मिल्दैन। त्यो स्वयं हाम्रो विद्वान टेलिघाट पन्तजु र मुख्यमन्त्री अधिकारीले स्वयंले चर्चा गरिसक्नु भएको छ र खास गरी हामीले यी कुराहरूलाई गाउँ गाउँसम्म पुर्याउनका लागि अहिले चुनौती पनि त्यत्तिकै छन् र अपरिहार्यता पनि त्यत्तिकै छ। जस्तो हामीलाई आदर्श समाज चाहिने सबैले, आदर्श समाज निर्माणका लागि आवश्यक आधारभूत कुराहरू निर्माण गर्ने तहमा पुग्ने मान्छेहरू कुन किसिमका चुनेर पठाउँछौँ त भन्ने कुरा पनि अहिले मुख्य चिन्तनको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। अघि रामलीलाको प्रसङ्ग उठाउनु भयो, बडा खुसी लाग्यो। हामी धर्म संस्कृतिका कुरा गर्ने, धर्म संस्कृति संरक्षणका कुरा गर्ने, त्यसलाई एउटा अभियानको रूपमा अगाडि बढाइरहेको भनेर प्रचार गर्नु रुचाउने, त्यसमा आफूलाई समर्पित भएको देखाउने, तर अब त्यहाँ छालाको जुत्ता लगाएर धर्म अभिमो भन्ने मान्छेहरूलाई बोलाएर समुद्घाटन गराउने यो गोधारे चरित्रले हामी कदापि यो लक्ष्यमा पुग्न सक्दैन। डक्टर अधिकारीको यो मार्गदर्शनप्रति म अत्यन्त सजग भएको छु व्यक्तिगत रूपमा। सिङ्गो समाजले यी कुराहरूमा अत्यन्तै चिन्तनशील हुनुपर्ने हुनुपर्ने म जरुरी देख्दछु र यस्तै यो एउटा सानो उदाहरण मात्रै हो। अहिले समग्र समाज खास गरी नेपाली समाज त पुरै आडम्बर र ढुङ्गी भइसकेको छ, हामी देखाउन मात्रै खोज्दछौँ, त्यसको अन्तर्यभित्र पसेर त्यसको दूरगामी असरका बारेमा सोच्नेसम्म पनि हामीले न त आवश्यकता महसुस गर्दछौँ, हामी क्षणिकतामा रमाएर चाहिँ नि कुनै पनि कामहरू गरिरहेका हुन्छौँ। तसर्थ के हो भने जरुरीलो अभियानको खास जुन लक्ष्य रहेको छ हाम्रो धर्म संस्कृति परम्परा हाम्रो अस्तित्व र पहिचानका कुराहरू यसको रक्षा अहिलेको अवस्थामा सबैभन्दा ठुलो चुनौती देखिएको छ। यो रक्षाका सँगसँगै यसलाई हामीले आफ्नो जीवन पद्धतिसँग जोड्न सक्नुपर्ने अर्को हामीसँग एउटा नैतिक जिम्मेवारी पनि आवश्यकता बोध हुँदैछ। त्यसका लागि कमसे कम हामी आफू उभिएको ठाउँमा विद्वान द्वय गुरुहरूले जुन कुरा हामी समक्ष राख्नुभयो त्यसमा म अत्यन्त सकारात्मक छु भने हामी आफू उभिएको ठाउँमा कमसेकम आफ्ना तर्फबाट सुरुवात गरौँ भन्ने जुन सन्देश दिन पुग्नु भएको छ यो सबैभन्दा ठुलो प्रभावकारी उपाय हुन सक्दछ। होइन भने यो समाज पूर्णतया आजका मितिमा मैले देखेको 77 जिल्लामा पनि घुमेको छु, करिब 45 जिल्ला त मैले 3-4 पटक घुमेको छु, मैले पुरै नेपालभरिको समाज आडम्बरी र ढुङ्गी छ अहिलेको अवस्था, हामी देखाउने कुराहरूमा पनि विश्वस्त छ। भोलि यसको असर के पर्छ भन्ने कुरो थाहा छैन। मकवानपुर जिल्लामा मात्रै एउटा तथ्याङ्क हेरिरहेको थियो, बस्ती 61 सालसम्म 40 पनि मस्जिद थिएन, चर्च थिए भने अहिले 750 जति चर्चहरू मकवानपुर जिल्लामा मात्रै। यो अवधिमा कति मन्दिर निर्माण भयो अथवा पुराना मठ मन्दिरहरू कति चाहिने जीर्णोद्धार गरियो, संरक्षण गरियो, सम्वर्धन गरियो, हाम्रो संस्कृति संरक्षणका कति प्रयासहरू भयो। हामी 250 वर्ष पहिला अधिकारी गुरुले अघि भन्दै हुन्थ्यो त्यो पृथ्वीनारायण शाहकालीन समयमा जुन किसिमको फिरङ्गीहरूका विरुद्धको एउटा चेतना थियो त्यो आजको 21 शताब्दीमा 250-300 वर्षको यो अन्तरालमा हामीमा त्यो चेतना आइसकेका छैन। तुलनात्मक अध्ययन गर्दाखेरि त्यो चेतना अहिलेका हामी पढे लेखेका शिक्षित मान्छेहरूमा छैन, जुन चेतना 250 वर्ष पहिला पृथ्वीनारायण शाहका अनपढ सिपाहीहरूमा थियो। यसले पनि पुष्टि गर्छ कि हामी ढोग र आडम्बरमा विश्वास गरेका क्षणिकतामा रहेका छौँ। कसर्थ अक्षर सह यो महाअभियानलाई साँच्चीकै महाअभियान बनाउनु आ
आफ्नो तर्फबाट आफू पुगिएको ठाउँबाट र आफूबाटै सुरुवात गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो अभियानको पूर्णतः सफलताको कामना गर्दै म आवश्यक भन्ने कुरा हुन्छु।